नमस्ते, मेरो नाम उषा मगाई, म युएनडीपी नेपालमा एसोसिएट इन्जिनियरको रूपमा काम गरिरहेको छु। यो जाजरकोट केन्द्रबिन्दु भएर आएको भूकम्पले रुकुम र जाजरकोट जिल्लामा धेरै नै क्षति गरिरहेको छ र युएनडीपी नेपालले यहाँको स्थानीय तहसँग सहकार्य गरेर डेब्रिज क्लियरेन्सको क्यास्पर बोट मोडालिटीमा काम गरिरहेको छ। हामीले यो दुईवटा जिल्ला गरेर चारवटा स्थानीय तहमा काम गरिरहेका छौँ। जाजरकोटको बारेकोट गाउँपालिका, नलगाड नगरपालिका, भेरी नगरपालिका र रुकुमको आठविसको नगरपालिकामा काम गरिरहेका छौँ। यो चारवटा स्थानीय तह गरेर हामीले 400 घरमा डेब्रिज क्लियरेन्सको क्यास्पर वर्क मोडालिटी, क्यास्पर वर्क मोडालिटी भनेको हरेक घरमा आफ्नै घरका मेम्बरहरूले चाहिँ सरसफाइ गरेर हामीले दुईजनालाई 3 दिनको दरले जिल्ला दर रेट अनुसार चाहिँ आर्थिक सहयोग प्रदान गरिरहेका छौँ। यो आर्थिक सहयोगले उहाँहरूको जीवनमा चाहिँ अझ दिनचर्याको लागि सहजता प्रदान गरिरहेको छ र हामी चाहिँ यो चारवटा स्थानीय तहमा 10 सिभिल इन्जिनियरहरू खटिरहेका छौँ। हामीले सरसफाइको लागि चाहिँ उहाँहरूलाई हेलमेट अनि सेफ्टी बुट, त्यस्तै गरी भिजिबिलिटी ज्याकेट र ग्लोभ्सहरू अनि त्यसपछि साउवेलहरू प्रदान गरेका छौँ। अनि हाम्रो यो मुख्य उद्देश्य भनेको चाहिँ हामीले इन्भाइरोमेन्टली फ्रेन्डली तरिकाले र सस्टेनेबिलिटीको हिसाबले नै यो क्लियरेन्सको कामहरू गरिरहेका छौँ। त्यहाँबाट निस्केको ढुङ्गा काठहरू चाहिँ फेरि अब अर्को स्थायी घर बनाउँदाखेरि चाहिँ सहज होस्, उहाँहरूलाई चाहिँ त्यो फेरि युज गर्न सकियोस् भनेर चाहिँ हाम्रो मेन कामको उद्देश्य नै त्यही रहेको छ। नमस्ते, मेरो नाम बिमला बिग, भेरी नगरपालिका, वडा नम्बर 1 होलचौर। अनि घर सरसफाइ गरे बापत मैले 2800 रुपियाँ अहिले लगेँ, तर यो सानो सहयोगले पनि हामीलाई केही घाउमा मलम, भूकम्प पीडितहरूलाई घाउमा मलम लगाए जस्तै भएको छ।